सबै ठुलो ठालो ठाने गाउँकै राजा भनी माने सानो कहिले बन्ने होइन अरूलाई मान्छे गर्ने होइन मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो मान्छे भड्काउने बन्न आट्या काम अड्काउने खायो ढिँडो हल्लियो हिँडो गफै मात्र धेरै दिन्छ बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो बुहारी ए बुहारी बुहारी अलिकति पानी तताएर ल्याऊ न बुहारी रातभरिको चिसो नि होला साह्रै गाह्रो भयो मलाई एक मुठी पानी खान पाए अलि तङ्रिन्थे कि बुहारी कति दुःख दिन सकेको यो बुढाले बिहान हुन पाछ नै उसको कचकच कच सुरु भइहाल्छ कति नै म उसैको नोकरै जस्तो घर लिप्नु रे गाई बस्तुलाई घाँस हाल्नु रे कुडो पकाउनु सारा घर व्यवहार आफैले सम्हाल्नु अझ त्यति मात्र नभएर यो बढ्न नसकेको बुढाको स्याहार पनि गर्नु अरे यति दुःख दिनु साटो पऱ्यो यो बुढो मर्नु नि मरे त कमसेकम आनन्द हुन्थ्यो नि आफ्नो केही किनमेल पनि गर्न पाउँछ नि यो बुढोले गरेर उसैको स्याहार गरेर बस्नु 24 घन्टा सक्दिनँ म त होइन मलाई बुहारीले किन यसरी रिस गर्छु एक्कासी बाहिर ल्याएर राखिदिनु चारैतिर रोगको महामारी फैलेको बेला किन यसो गरे होला नि मलाई यो सहनुभन्दा पुलुक्क मर्न पाए मलाई आनन्द बुहारीलाई आनन्द हे भगवान् अरूले मलाई साथ दिएन एउटा तँ भनेर त बाँच्छु नि छु म बाँच्नु न ल भालु ल जा अनि फेरि तेरि आमाले गाली गर्ने जा होइन बिहान बिहान किन करा बा के भयो के कोरोनाको यो के भयो बा बुहारी कहाँ त लाग्यो नि के हुनु बाबु यहाँ रातभरिको चिसोले ढाड पनि दुखिया छ पेट पनि दुखिया छ त्यही भएर एक मुठी जति पानी तताएर ल्याऊ न बुहारी खाइसे अलि ठिक हुन्छ कि भनेर भनेको त्यत्तिकै रिसायो नि होइन बुवा पनि बिहान बिहान आँखै खोल्न नपाइकन काम गराउनुहुन्छ एक्लैले कता मात्रै भ्याओस् घर धन त सबै उसैले हेर्नुपर्छ गाई भैँसीले कुडो उसैले पकाएर दिनुपर्छ कता मात्रै भ्याओस् ल ल पानी खाने भन्नु भाउ म तताएर लिन्छु एकछिन आराम गरेर भन्नुहोस् चुपो लाएर भन्नुहोस् बुढो मान्छे खानालाई कति तन्के किनारू जिँदैछु त नि सिङ्गी हान्न आउनुपर्छ भैँसी हान्न आउँछ गाई तान्न आउँछ दिइहाल्दिने यता तन्किया छ उता तन्किया छ दुध दिने बेला मरिगएका छन् बस चुपो लाएर तेरो मालिक नै आउँछ चुपो लाएर बस हेर घर आँगन चारैतिर फोहोरै फोर्छ चारैतिर रोगको महामारी फैलिएको छ बुढीले केही वास्ता छैन आफैले नगरे हुँदैन के गर्नु गर्नु त पर्यो नि सफाइ बुढा ए बुढा कहाँ गएछ नि बुढा बजार जान्छु भन्थे
कहाँ गएर आको? कहाँ जानु नि? करेसो सफा गरेर आएको। अनि बजार जाने भनेको होइन मासु लिनलाई? जाने बरु बजार पो खुल्ला होला कि नहोला। लु जानु छिटो लिएर आइहाल्नु। चार बुट्टे खसी लिएर आउनु, दुई तिन किलो भुट्ने आधी भुट्ने आधी झोल हालेर खानुपर्छ, मस्त खानुपर्छ भरे। ल ल खसी गए चार खुट्टे खसी। चार खुट्टे थाहा छैन, दुई खुट्टेसम्म चाहिँ विचार गरौँ। ल ल छिटो आउनु है छिटो। दाइ एक किलो मासु दिन न, त्यो पनि कुखुराको है। ठिक छ दाइ ठिक छ, अलि सानसानो पारिदिनु है। हुन्छ हुन्छ, सानसानो पिस, धेरै ठुलो खानु हुँदैन। ल भाइ ल्याऊ तिम्रो दुई खुट्टे खसी। ल ल दाइ, चारैतिर लकडाउनको बेला छ, पैसा धेर छैन, भोलि दिउँला है। कहाँ त्यसो गरेर हुन्छ भाइ, लकडाउनको बेला त्यसो गर्नु हुँदै हुँदैन नि, भोलि टेर हुँदैन। लौ त्यसो भए ठिकै छ, खल्ती खाली पारेर भए पनि दिन्छु। मासुको चाहिँ कति रे? मात्र 350। लौ दाइ लौ मजाले लकडाउनको बेलामा लिनुहोस्। ल बस्नुहोस् है, लकडाउनको बेलामा मासु छ झोलामा। लकडाउन त मलाई पो लाग्ने भयो त, बुढी चाहिँ बरु जहिले किचकिच गरिन्छ मजाले खानुपर्छ, जे भयो नि के गर्नु, घुम त रमाइलो खानुपर्छ। तिनी तिनी तानी तानी भोक लागिरहेको छ फेरि, मुख मिठे मिठे। कस्तो थकै लागेको बुढी। ए बुढी बाहिर आइज नै। किन हुनु नि, खसीको मासु ल्याएको छु बजारबाट, आउँदा थकै पनि लागिरहेछ, मजाले पकाउँ त खाउँ। हेर कति भोक पनि लागिरहेछ, ल छिटो जाऊ। मासु ल्याएको? ल ल म पकाइहाल्छु है बुढा, बस म पकाउँछु है। आज खसीको मासुमा मस्त झोल हालेको, गमगम खाने हो मासुको भात। खसी ल्याऊ भनेको त दुई खुट्टे कुखुरा पो ल्याएर मरेछ नै यो बुढाले त। ए बुढा बुढा के भयो फेरि? खसीको ल्याऊ भनेको नि तिमीलाई, गरिबको लागि यो पनि खसी त हो नि, कति महँगो भइसक्यो, छोइ नसक्दो छ, 350 रुपियाँ किलो रे। बरु बुढी यसलाई छिटो पकाउन, मजाले खानुपर्छ क्या, ल छिटो पकाऊ, नरिसाउ न छिटो पकाऊ। चल खसीको ल्याउन, मजाले झोलाले मस्त मर मसला हालेर बनाउनु पर्यो भनेको त यी बुढा त कहिले भएको रहेछ। कुखुराको मासु खानु अरे, खाऊ आफै आएर पकाएर। त्यही पनि के गर्नु, सबैले खान्छ हामी पनि खानु पर्यो नि, यही भयो नि पकाएर मराउनुहोस् न बुढा। बुढा ए बुढा खाना खाना हो है छिटो न बाबु खाना। हजुरबा हजुरबा नराख्नुहोस् न, मैले मासु ल्याइदिएको छु, तपाईँ र म दुई मिलेर खानु। ल ल ल उता खिरा पनि हाल्छु, कहाँ खिरा आउँछ किचनमा पनि। हेर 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 मरण सरको बुढालाई मासु लिएर आएर दिएर, अनि यो बुढोले मासु खाना अड्केर मर्यो भने। खुब हजुरबा हजुरबा भनेर पछि लाग्नु परेको, भित्र आइज खाना खान, उसलाई दिएको भाग पनि बोकेर आउनु पर्ने, कति नै माया गर्ने भएको। हजुरबा हजुरबा नरहनुहोस् न, मर्को बजार आमाले गाली गर्नु जा। खाना हाल्ने बेला कहाँ गएको? बस त्यहाँ खाना खान ल, बोकाले हिँड्नु पर्ने। हात बाबु के गर्नु बुहारी,
तिनीहरूको आशीर्वाद लागेन, मरौँ भने मलाई काल आएन, एक दिन अवश्य मर्छु, आनन्द हुन्छ। खै बाबु म हात धोइदिन्छु। खै छरी मोबाइल यता ल्याऊ र हात धुनपर्छ। हो यसरी है ल पनि धुने ल ल छिटो ल्याऊ न हो, कति भोक लागिसक्यो, अघिदेखि के गरिरहेको के कति ढिलो गरे हाल्दैछ। होइन एकपल्ट फोन चाहिँ गरिदिनु पर्यो, नम्बर चाहिँ यही होला। खै लौ छोरी एकपल्ट हेरौँ कसको फोन आएछ, कसले फोन गर्छ फेरि। हेलो दाई, हजुरको ससुरा त हजुर जसरी भए पनि छिट्टो आउनु पर्यो। के भयो बुढा, कसले फोन गरेको, के हुनु नि, तेरो बाबुलाई रोग लाग्यो अरे, अब यो मासु खानु कि नखानु, न यो मासुमा नि छ कि रोग के थाहा। थुक्क अलिअलि भाव पैसा पनि यताउति गरेर मासु ल्यायो, के गर्नु खानै पाइएन। एउटा भने फोन गरेको एउटालाई परे फोन गरिदिनु पर्यो। यस्तो बेला फोन आयो कसको, एकछिन है। हेलो हेलो दाई, अघि मैले कल गरेको थिएँ रङ नम्बर परेछ, सरी। ए नरु नरु, रङ नम्बर आएछ रङ नम्बर, अर्काले गरेर फोन हामीलाई आएछ, तिम्रो बालाई केही भएको छैन रे, नरु छैन। रङ नम्बर रहेछ के, रङ नम्बर ल हिँड पस्कर न त। तपाईँको माया बल्ल मैले बुझेँ, अब कहिले तपाईँलाई रुवाउने छैन, तपाईँ बाहेक हाम्रो कुनै छैन, अब तपाईँलाई कहिले पनि रुवाउने छैन, यी भा खाना लिनुहोस् म आफै खुवाइदिन्छु कि। हो बा, तपाईँलाई हामीले धेरै रुवायौँ, तपाईँ बाहेक हाम्रो कुनै छ र यी नाता नातिनाको पनि कुनै छ र, त्यसैले हामीले माफ गर्नुहोस् बा। तपाईँहरू पनि आफ्नो बाबाआमालाई कहिले नरुवाउनुहोस्, भगवान् खोज्नलाई मन्दिर धाइरहनु पर्दैन, आफ्नो बाबामा भनेकै सबैभन्दा ठुलो भगवान् हो।